तपाईं हेर्दै हुनुहुन्छ पञ्चली खबर को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति। धेरै लामो समयसम्म नेपालमा केन्द्रबाट शासन भयो, तर अहिले नेपालमा आफ्नै प्रदेशबाट शासन हुने व्यवस्थाको सुरुवात भइसकेको छ। दर्शकवृन्द नमस्कार, पञ्चली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यहाँहरूमाझ विभिन्न व्यक्तित्वसँग गरेको कुराकानी र विभिन्न किसिमको रिपोर्टहरू लिएर प्रस्तुत भइरहेका छौँ। सोही अनुरूप आज पनि हामी एकजना विशेष व्यक्तित्वसँग कुराकानीको प्रयासमा छौँ। दर्शकवृन्द, बागमती प्रदेश नेपालको 7वटा प्रदेशमध्येको एक प्रदेश जुन विभिन्न कुराबाट सम्पन्न छ। यसमा मुलुककै एक मात्र रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर विभिन्न रङ्गशाला लगायतका विभिन्न संरचनाहरू यसमै पाउन सकिन्छ। आज हामी बागमती प्रदेशका भौतिक योजना मन्त्री माननीय रामेश्वर फुयालसँग उहाँकै कार्यकक्ष हेटौँडामा आएर कुराकानीको प्रयासमा छौँ। अबको क्रममा यो कुराकानी हेर्नुहोला अनि हामी बाँकी कुरा गर्नेछौँ। सर, वेलकम टु आवर प्रोग्राम सर। धन्यवाद। जस्तै के गर्दै हुनुहुन्छ आजकल? कतिको बिजी हुनुहुन्छ, फ्री हुनुहुन्छ? म मन्त्रालयको काममा छु, पार्टीको काममा छु। जस्तै यहाँ संसद हुँदा र मन्त्री हुँदाखेरि चुनौती त अभियसली थपि नै हाल्छ होइन? जस्तै मन्त्री हुँदाखेरि चाहिँ अथवा मन्त्री भएर कार्यहरू सम्पादन गर्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ पाउनु भएको छ यहाँले? वास्तवमा काममा चुनौती छैन। जे काम गर्नुपर्ने हो त्यो कामको लक्ष्य अनुसार नै अगाडि बढेको छ। यसलाई चुनौती भन्नै मिल्दैन। कथाले जे माग्छ त्यही काम गर्ने हो। त्यसो भएको हुनाले राजनीतिक काम र मन्त्रालयको काम सन्तुलन गरेर अगाडि बढिन्छ र जनताको सेवा नै मुख्य काम हो। त्यो कामकै हब्बी त्यही कामको लक्ष्यबाट पार्टीमा सङ्गठित भएपछि अनि प्रदेश सरकारको जिम्मेवारीमा आएपछि यो कामलाई चुनौतीको रूपमा लिनु मिल्दैन। त्यसैले स्वाभाविक कामको रूपमा लिएको छु र स्वाभाविक ढङ्गले काम अगाडि बढाएको छु। ओके, जस्तै यहाँको पार्टीमा त निकै विवाद छ होइन? जस्तै त्यो विवादको विषयमा के भनिदिनुहोस् न। आगो पोल्ने भएन भने के आगो? पार्टी त विपरीत तत्त्वहरू पनि भएको, विपरीत थरी थरीका विचारहरू पनि भएको र एउटै लक्ष्य भएका विचार समूहका मानिसहरूको समूह हो, विचारका मानिसहरूको समूह हो। त्यसो हुनाले पार्टीमा द्वन्द्व छ र हुनुपर्ने भन्दा बढी द्वन्द्व अहिले सृजना भएको छ। द्वन्द्व मात्रै होइन, विग्रहतर्फ लान कमरेड माधव कुमार नेपाल, जो हाम्रो पार्टीकै लामो समयको महासचिव हुनुहुन्थ्यो, वरिष्ठ नेता पनि हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष र प्रधानमन्त्रीको सरकार विघटनतर्फ लाने, त्यति मात्रै होइन संसदमा मतदान गराउने नेतृत्व समेत गरिसके पछाडि त्यो अनुशासनहीनताको पराकाष्ठा भयो। त्यस कारणले गर्दा तपाईँले भन्नुभएको अवस्था उत्पन्न भएको छ। यो कम्युनिस्ट आन्दोलनमा अथवा भनौँ नेपालको प्रजातान्त्रिक आन्दोलन मात्र होइन, विश्वकै प्रजातान्त्रिक आन्दोलनमा कमै घट्ने निकृष्ट घटनामध्ये हो। तर पनि पार्टीलाई अझै 10 बुँदे आधारित भएर एकताबद्ध गर्न प्रयास गर्नुपर्छ। मुख्य दोषीहरूलाई कारबाही गर्नुपर्छ। ओके सर, जस्तै अहिले केन्द्रमा नेपाली कङ्ग्रेसको सरकार छ, नेपाली कङ्ग्रेस र नेकपा माओवादीको प्लस अनि पार्टीहरूको गठबन्धन छ होइन? जस्तै केन्द्रमा एउटा सरकार छ, प्रदेशमा एउटा पार्टीको सरकार छ। काम गर्न के गाह्रो हुने अवस्था छ कि छैन यहाँको विचारमा, अथवा यहाँले मूल्याङ्कन गर्दाखेरि? मलाई के थाहा छ भने केन्द्रको सरकारले, सङ्घीय सरकारले सङ्घीय मामिलाको काम गर्छ। प्रदेशमा हामी निर्वाचित हुँदै प्रदेशको व्यवस्थापिका, प्रदेश सभा र प्रदेशको सरकार र स्थानीय सरकारसँग, स्थानीय तहसँग पनि समन्वय गर्ने गरी केन्द्रसँग पनि सहकार्य पनि गर्ने, समन्वय पनि गर्ने, सहकारिता आधारित सम्बन्ध गर्ने गरी हामी गठन भएका छौँ। त्यसैले गर्दा सोही संवैधानिक व्यवस्था अनुसार, सोही कानुनी प्रबन्ध अनुसार हामी अगाडि बढ्छौँ। मलाई के लाग्छ भने यो खाने मुखलाई जुवाले छेक्दैन। जुवाले छेक्छ भन्नेहरू भनेको चाहिँ त्यो काम नगर्नेहरूको कुरा मात्रै हो। केन्द्र सरकार
पृथक पार्टीकै अथवा गठबन्धनकै हुँदाखेरि पनि बागमती प्रदेश सरकार आउँदो अवधिभर, हामी त जम्मा 5 वर्षलाई निर्वाचित भएको हो, त्यसैले 5 वर्ष निर्वाचन काल चाहिँ माननीय मुख्यमन्त्री डोरमणि पौडेलकै नेतृत्वमा हुन्छ र हामी केन्द्र र प्रदेश सरकारसँग सहकारिता आधारित, समन्वय आधारित, सहकारिता, समन्वय र सहकार्यमा अगाडि बढ्छौँ। त्यसैले खासै समस्या होला मलाई त्यो लाग्दैन। प्रदेश सरकार प्रदेशको भूमिका खेल्छ, केन्द्र सरकार केन्द्रको भूमिका खेल्छ। 119वटा स्थानीय तह आफ्नो भूमिका खेलिरहेछन् नि, फरक फरक पार्टीले जितेका छन् नि। र मुख्य लक्ष्य भनेको चाहिँ जनतासँगको कसिलो एकता हो, नेपाली मौलिकताको विकास हो, हरित अर्थतन्त्र निर्माण र हरित विकासकै हाम्रो लक्ष्य हो। त्यसका लागि हाम्रो बागमती प्रदेशलाई हरित बागमती प्रदेश भनेका छौँ र यो बागमती प्रदेश पूर्ण उज्यालो बागमती प्रदेश हुनेछ। यो बागमती प्रदेश डिजिटलाइज्ड प्रदेशको रूपमा हामी डिजिटलाइजेसनको काम सक्छौँ र हाम्रो डिजिटल नेपाल निर्माण, डिजिटल बागमती प्रदेश निर्माणको काममा अगाडि बढ्छौँ। तपाईँ आज अघिल्लो दिन आइपुग्नुभयो। भोलि 8 गते 11 बजे पछाडि विद्युतीय भुक्तानी हुनेछ। यातायातको राजस्व विद्युतीय भुक्तानीको माध्यमबाट हुनेछ। त्यो प्रणाली बागमती प्रदेश सरकारले बाँकी अन्य प्रदेशभन्दा अगाडि बढेर हामी भोलिदेखि नयाँ कामको थालनी गर्न गइरहेका छौँ। त्यति मात्रै होइन, हामीले स्वच्छ बागमती प्रदेश, सुशासनका हिसाबले स्वच्छ बागमती प्रदेशको दायरामा हामी काम गर्छौँ। साथै हरित बागमती प्रदेश बनाउँछौँ र त्यो हरित बागमती प्रदेशका लागि हामी खनिज पदार्थबाट चल्ने साधनको सट्टा वातावरण मैत्री अथवा भनौँ वैकल्पिक ऊर्जाद्वारा चल्ने साधनहरूबाट, खनिज ऊर्जाबाट चल्ने साधनको विस्थापन 2085 साल वैशाखसम्म गर्ने हाम्रो अठोट छ। 2074-75 को आर्थिक वर्षमै नीति कार्यक्रम हामीले ल्याएका छौँ र सोही अनुसार अब हामी यो बागमती प्रदेशमा विद्युतीय साधनको प्रयोगलाई बढावा दिन्छौँ। सरकारले आफैले पनि यातायात सञ्चालन बोर्ड गठन गरेको छ। प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड गठन गरेको छ। सुव्यवस्था अनुसार हामीले 7वटा रुटमा 30वटा बस सञ्चालन गर्छौँ। 15वटा चार्जिङ स्टेसनहरू हामीहरू बनाउँछौँ र सहकारीलाई पनि सँगै जोडेर, स्थानीय तहलाई पनि जोडेर, निजी क्षेत्रलाई पनि जोडेर हामी वातावरण मैत्री यातायात प्रणालीको विकासमा फड्को मार्न प्रयास गरिरहेका छौँ। यो हामीले मात्रै चलाएर बस पुग्ने होइन, 30वटा बसले चल्ने पनि होइन, तर स्थानीय तहलाई पनि यो काममा हामी जोड्न चाहन्छौँ। निजी क्षेत्रलाई पनि अब वातावरण मैत्री खालको यातायात प्रणालीमा जानको लागि होस्टे हैसियतका लागि आह्वान गरेका छौँ। साझाले पनि यो काम गर्छ, अन्य संस्थाहरूले पनि काम गर्छन्, सहकारी र निजी क्षेत्र पनि अगाडि बढ्छ र सरकारले पिठ फर्काउनु हुँदैन र जसले गर्दाखेरि एकाधिकार निजी क्षेत्रको पनि मात्रै पनि नरहोस् र सरकारले सबै कुरामा हस्तक्षेप पनि नगरोस्, मेलजुल गरेर अगाडि बढ्ने वातावरण बनाऊ यातायात प्रणालीमा भन्ने हाम्रो अठोट छ। ओके सर, जस्तै यहाँको पालोमा विकासमा काम धेरै भएको भन्ने सुनिन्छ होइन। जस्तै कतिपय अवस्थामा समस्याहरू पनि सृजना भएको पनि देखिन्छ सर होइन। जस्तै यो दक्षिणकाली हेटौँडा सडक खण्डको काम के हुँदैछ सर अहिले? तपाईँले सोध्नुभएको प्रश्नमा जहाँनेरि चुनौती छैन काम गर्न के मजा हुन्छ र? चुनौतीहरू छन्। हामी यो 5 वर्षभित्र 100वटा प्रदेशभरि 13 जिल्लामा 100वटा पुलहरू सम्पन्न गर्न चाहन्छौँ। त्यसका लागि 45वटा पुलको त हामीले उद्घाटन नै गरिसक्यौँ। अब बन्दै गरेका पुलहरू छन्, केही वर्षदेखि रोकिएका पुलहरू छन्, केही डिपिआर बनिरहेका पुल छन्। 100वटा पुलहरू निर्माण हाम्रो योजना छ। 100वटा रणनीतिक सडकहरू यो 5 वर्षमा नसक पुर्याउने भन्ने हाम्रो योजना छ। 100वटा सम्पदाहरू संरक्षण हामीहरू गर्न चाहन्छौँ र हिजोका केही
यस्ता संरचनाहरू पनि छन्, यस्ता सम्पदाहरू पनि छन्। तपाईँलाई थाहा छ होला, यो बागमती प्रदेशभित्र 24वटा राजकुलाहरू रहेछन्। ती राजकुलाहरूलाई हामी चालु हालतमा लानको लागि हाम्रो प्रयास छ। तपाईँको मिडियाले पनि मध्यनजर गरोस्। लेलेदेखि टिका भैरवदेखि पाटन सिङ्गै सहर घुमेर हिजो लिच्छवीकालदेखि बल्लकाल हुँदै केही वर्ष अगाडिसम्म चाहिँ थापाथलीको प्रसुति गृह वारीपट्टिबाट कुपनडोलबाट पानी खस्दो रहेछ। पाटनका 65-70वटा ढुङ्गेधाराहरू चल्दा रहेछन्। 13वटा भन्दा बढी पोखरीहरू भरिँदो रहेछ। जब रिङ रोड बन्यो त्यो सञ्जाल काटियो छ। त्यस्तो अवस्था भएको हुनाले हामीले के चाहिरहेका छौँ भने राजकुलाहरूको एउटा राजकुलोको मैले उदाहरण दिएँ तपाईँलाई। यस्ता 24वटा राजकुलो रहेछन् काठमाडौँ उपत्यका र 13वटा जिल्लामा। तिनलाई सम्पदाको रूपमा हामी संरक्षण गर्ने अभियानको रूपमा हाम्रो प्रदेश सरकारले काम अगाडि बढाएको छ। पोखरीहरू संरक्षण, आलहरू संरक्षण, सिमसारहरू संरक्षण, ढुङ्गेधाराहरू संरक्षण। अहिले काठमाडौँका जुन कुनै बागमती प्रदेशका धेरै ठाउँमा चाहिँ ढुङ्गेधाराहरू संरक्षणको स्थानीय तहले कार्यक्रम बनाउनु भएको छ। तपाईँहरू यहाँ आउनुभएका मध्ये कायेश्वरी मनोरा नगरपालिकाका त्यहाँका नागरिकहरू पनि मैले देखिरहेको छु, हो कि होइन सोध्नु होला। बागमती प्रदेशमा कायेश्वरी मनोरा नगरपालिकाले त्यो स्थानीय तहले के भन्यो भने ढुङ्गेधाराहरू कहाँ छन्, हामीले मर्मत कहाँ गर्नुपर्छ, लगत पठाइदिनु हुन भनेर जनतालाई आह्वान गर्यो। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले एउटा अभियानको आह्वान गर्यो। स्थानीय तहहरू त्यसमा एकैवटा जनाउन थाले र आम जनताहरूबाट पनि प्रश्नहरू आयो। यसको मतलब मैले के भनिरहेको छु भने पोखरीहरू संरक्षण, सिमसारहरू संरक्षणको विकास योजना उत्पादन बढाउनुको लागि यस्तो कोभिडमा उत्पादन बढाउनुको लागि त सिँचाइमै ठुलो फड्को मार्न जरुरी छ। त्यसका लागि गरिने कामहरू साथसाथै ढुङ्गेधाराहरू यी एकीकृत ढङ्गले हाम्रो विकासको मोडललाई सम्पदा मैत्री विकासमा अगाडि बढाएका छौँ भने तपाईँले अहिले मलाई प्रश्न गरिरहनु भएको छ मदन भण्डारी मार्ग। तपाईँले नाम लिएको अलि म मिलाइदिन चाहन्छु। बल्खुदेखि फर्पिङ हुँदै सिस्नेरी हुँदै भैँसेसम्मको सडकलाई हामीले राजनेता मदन भण्डारी मार्गको रूपमा नामाकरण गरेका छौँ। यो मार्गमा अर्को एउटा मार्ग पनि जोडिन्छ, त्यो चाहिँ फर्पिङदेखि हुमाने हुँदै कुलेखानीसम्मको सडक पनि जोडिन्छ। यस्ता धेरैवटा सडक हेटौँडा आइपुग्ने हामीले क्रमश बनाइरहेका छौँ। त्यस क्रममा तपाईँले सोध्नुभयो के हुन्छ मदन भण्डारी मार्ग, के हुँदैछ। तपाईँहरू मोटर गुडाउँदै आउँदा करिब 10 किलोमिटर 16 किलोमिटर जति पिचको भाग पनि तपाईँले देखेको हुनुपर्छ। अब 6 किलोमिटर जति हामीहरू थप्छौँ र आउँदो दसैँसम्ममा 22 किलोमिटर जति पिच भइसकेको तपाईँ देख्न पाउनुहुन्छ। त्यस पछाडि हामीले 66 करोडको टेन्डर गरेका छौँ फर्पिङदेखि रामचन्द्र भन्ज्याङसम्मको भाग। अर्को एउटा भाग भनेको चाहिँ अहिले काम भइरहेको पनि तपाईँहरूले देख्नुहुन्छ। कुलेखानीदेखि सिस्नेरीसम्मको भाग काम भइरहेको तपाईँहरू देख्नुहुन्छ। एउटा 4 किलोमिटर जतिको खण्ड टेन्डर गर्न बाँकी छ, हामी त्यो पनि टेन्डर गर्छौँ। र यस पछाडि भिम्पेदेखि कुलेखानीसम्मको भाग त आउँदो दसैँ अगाडि साउनको 14 गतेसम्म यसलाई म्याद छ। यो बीचको पानीको प्रतिकूलता, पहिरोको प्रतिकूलता, कोभिडको प्रतिकूलताले हामी पनि बाध्य छौँ कि कामलाई गुणस्तरसहित सकाउनु पनि पर्नेछ। प्राकृतिक प्रकोप पनि छ। तपाईँ देखिरहनु भएको छ नि ती ढुङ्गाहरू, कति ठुल्ठुला ढुङ्गाहरू खसेका छन्। हेर्नुहोस् त, हामीले त बनाइरहेका हौँ, तर प्रकृतिले हाम्रो बनाउन खोजेको कुरालाई प्रकृतिले त्यति मानिरहेको छैन। हामीलाई चौडा बनाउनु पनि बाध्यता पनि छ, तर पहाड औलो पनि छ। त्यसैले यो बिचमा
बायो इन्जिनियरिङ गरिरहेको पनि त तपाईँले फोटो खिचेर ल्याउनु होला देखि बायो इन्जिनियरिङ गरिएको छ जोगाउनको लागि हामीले संरक्षणका सम्भव उपायहरू हामीले गरिरहेका छौँ हामीलाई बजेटको सीमितता पनि छ प्राविधिक चुनौती पनि छ प्राकृतिक चुनौती पनि छ ती सबै पार गर्दै म यति भन्न चाहन्छु आउँदो युद्धमा दशैं पछाडिको अवस्थामा 2.5 घण्टामा बल्कुबाट हिँडेको साधन 2.5 घण्टामा भीमभेदी छिचोल्छ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत यही भन्न चाहन्छु के गर्दै हुनुहुन्छ भन्नुभयो हामी यही गर्दैछौँ यसका लागि भगीरथ प्रयत्न गरिरहेका छौँ यो बागमती प्रदेश सरकारले यो वर्ष पुँजीगत खर्च यो वर्ष 90 बनाउनु त सकेकै हाम्रो लक्ष्य थियो 90 घट्दैन भन्ने हामीले सोचिरहेका थियौँ अहिले करिब 81 भनेको 80.31% पुँजीगत खर्च भएको छ चालु खर्च 77 भएको छ प्रदेश सरकारको सिङ्गो प्रगति चाहिँ 73% देखिन्छ यो भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रगति 80.31% पुँजीगत खर्च छ म यसमा चाहिँ सन्तुष्ट छैन के सन्तुष्ट नभएको भने 90 हट्टीमा नि कटौँला भन्ने लक्ष्य थियो कोरोना महामारी आयो संसारलाई पनि यसले गाँज्यो हाम्रा कर्मचारीहरूलाई पनि अप्ठ्यारो पार्यो कामदार वर्गलाई पनि अप्ठ्यारो पार्यो सिँगै देशलाई अप्ठ्यारो पार्यो प्रदेशले पनि यो पनि कारणले हाम्रो प्रगति सीमित हुन पुग्यो र त्यो 80 भनेको चाहिँ फेरि झन्डै 81 छ यो राम्रो उपलब्धि हो भन्ने कुरा नै मलाई लाग्छ किनभने 80 ल्याउनु त विशिष्ट अङ्क मानिन्छ होइन डिस्टिङसन त्यसलाई मैले विशिष्ट भने धन्यवाद ओके सर जस्तै यहाँले यो बाटोको कुरा गर्दै गर्दाखेरि प्रकृतिले पनि हामीलाई दिएन अथवा कोभिडले गर्दाखेरि विभिन्न खालको बाधा अडचनहरू आयो भन्दै गर्दाखेरि बागमती प्रदेशको एउटा धेरै पहिरो जाने धेरै यातायातको साधनहरू अड्किने बाटो नागरिक मुगलिङ सडक खण्ड छ जस्तै त्यहाँ चाहिँ हुन त विकासको काम भएको होला हाम्रो त्यहाँसम्म नजर नपुगे हुन सक्छ सर तर के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ जहिले पनि पहिरो आउँछ त्यसलाई क्लियर गर्ने चाहिँ बाटो खुल्छ सर होइन त्यो पहिरो क्लियर गरेर खोल्ने काम त त्यहाँ भइरहेछ अहिले पनि भइरहेछ हामी जुन त्यो बाटो आउँदैन हामी त्यो देख्यौँ सर होइन तर त्यो बाटोमा चाहिँ सधैँभरि पहिरै आइरहन्छ सर त्यो बाटो बर्खामा प्रायः ब्लक नै भइरहन्छ होइन जस्तै त्यो बाटोको चाहिँ यहाँहरूले त्यो बाटोको विषयमा अथवा त्यो बाटोको विकल्पमा अथवा त्यो बाटोलाई चाहिँ त्यो पहिरोबाट कसरी जोगाउने विषयमा केही सोच्नु भएको छैन बागमती प्रदेश सरकारले चाहिँ नागरिक मुगलिङ सडकको विषयमा त्यो सडक केन्द्रको जिम्माको सडक हो त्यो सडकलाई हामीले बनाएका सहायक मार्गहरू सहायक कामहरूले त्यो सडकलाई अप्ठ्यारो नपरोस् भन्ने कुरामा हामीले ध्यान पुर्याएका छौँ त्यसो हुँदा हामीले बोलपत्र आह्वान गर्दा अथवा उपभोक्ता समितिहरूले काम गर्दा अथवा योजना बनाउँदा पनि हामीले मूल सडकहरू केन्द्रले निर्माण गर्ने मूल सडकहरूलाई व्यवस्थित गर्ने त्यसलाई चाहिँ दिगो बनाउने दिगो बन्नको लागि सघाउ पुर्याउने कुरालाई मध्यनजर गरेका छौँ यही कुरालाई मध्यनजर गरेर बागमती प्रदेशले भर्खरै प्रदेश सभामा हामीले 6औं र 7औं दुईवटा प्रदेश अधिवेशनहरू कुर्नु पर्यो 2077 सालमै हामीले त्यो विधेयक संसद सामु पेश गरेका थियौँ 78 सालमा हामीले भर्खरै असारमा आएर मात्रै पारित गर्न सकेका छौँ त्यो के हो भने सार्वजनिक सडक तथा परिवहन पूर्वाधार विधेयक 2077 भर्खरै पारित भएको छ 78 मा आएर पारित भएको छ र यसले के परिकल्पना गरेको छ भने दिगो विकासका लागि भौतिक निर्माणमा जनपरिचालनलाई हामीले ध्यान दिएका छौँ प्राविधिक पक्षलाई ध्यान दिएका छौँ कानुनी पक्षलाई कानुनी त विधेयक नै आयो र त्यसमा परिकल्पना के गरिरहेका छौँ भने नियमावलीहरू कार्यविधिहरू बनाइरहेको बखत पनि होइन मैले भने जस्तो गरी हरित विकासको परिकल्पनालाई पुरा गर्ने गरी दिगो विकासको परिकल्पनालाई पुरा गर्ने गरी नेपाली मौलिकताको विकासलाई पुरा गर्ने गरी सम्पदा मैत्री विकासलाई सम्बोधन गर्ने गरी अपाङ्गता मैत्री विकासलाई पनि अपाङ्गता मैत्री निर्माणको
परिकल्पनालाई हामीले स्थापित गर्न खोजेका छौँ कानुनी रूपले। मैले किन यो कुरा तपाईँलाई जोड दिइरहेको छु भने मुगलिनको सडक छ त्यसको के साइनु हुन्छ भनेर भन्नु होला। बिग्रेको कुरा त्यही साइनु नराखेर हो। किनभने पहाडका टुप्पाहरूमा बरगेल्ती मन लागि सडकहरू खन्ने, त्यहाँ उत्खनन भएका निर्माण त्यहाँका सामग्रीहरू फिलिङ मेटेरियलहरू बग्दै बग्दै ढुङ्गा गिटी बालुवा माटो बग्दै तपाईँले देखिरहनु भएको छ धादिङका मुख्य भागहरूमा जान्छन्। अथवा देशका विभिन्न भागमा चाहिँ चुचुरामा खनेको बाटो अनियन्त्रित बाटो खन्नै नहुने बाटोको कारणले गर्दा राज्यले भर्खरै लगानी गर्छ, लगानी गर्दा गर्दै बालुवामा पानी हाले जस्तो हुन्छ। हो, यो अवस्था आउन नदिनुको लागि हामी कानुनी प्रबन्ध पनि जोड दिएका छौँ र सोही अनुसारको प्राविधिक तयारीमा हामीले जोड दिएका छौँ। प्रदेशभित्रका सबै निर्माणमा हामीले सकेका छैनौँ, तर बायो इन्जिनियरिङको प्रयोग हिजो नेपाली मौलिकताको विकासको प्रयोगलाई पनि जोड दिएका छ। त्यो के हो भने साँटा कस्नु, रुख रोप्नु, बाबियो रोप्नु, विभिन्न खालका वृक्षारोपणहरू गर्नु, पानीका मुहानहरू संरक्षण गर्नु, पानीका मुहानहरू आलहरू संरक्षण डाँडाका टुप्पामा छन्। त्यही कारणले त त्यो डाँडाको अब ती डाँडाभरि फल्ने सुन्तला चाहिँ पुष्ट सुन्तलाहरू, पौष्टिकता भएका सुन्तलाहरू, रसिला सुन्तला छ। यदि डाँडाको टुप्पामा पानी छैन भने अथवा फलफुलहरू के हुन्छ त फलफुलहरू रसिला हुँदैनन्। त्यहाँको जमिनले जब चिस्यान पाउँदैन त्यहाँ उत्पादन राम्रो हुँदैन नि। त्यसैले गर्दा हाम्रो विकासमा चाहिँ नेपाली मौलिकतालाई हामीले जोड दिएका छौँ र हाम्रो निर्माणमा सम्भव भएसम्म दिगोपनलाई विशेष दिएका छौँ र विकसित नयाँ विज्ञान र प्रविधिको प्रयोगलाई पनि हामीले जोड दिएका छौँ। त्यो कुरा तपाईँले सोध्नुभएका राजमार्गहरू पनि लागू हुन्छ, प्रदेश राजमार्गहरूमा पनि लागू हुन्छ, लोकमार्गहरूमा पनि लागू हुन्छ र सहरी सडकहरूमा पनि हाम्रो लागू हुन्छ। ओके सर, जस्तै हामी सडकै कुरामा छौँ मैले भने सर होइन, जस्तै हामी ट्राभलबाट साँगो जाने क्रममा चाहिँ हामी बाटोमा के देख्छौँ भन्दाखेरि बाटो पुरानो रूपभन्दा अहिले निकै ठुलो भएको छ, विस्तार भएको छ, व्यवस्थित भएको छ, धेरै ठाउँमा पिच पनि भएको छ। तर कतिपय अवस्थामा चाहिँ बाटो के देख्यो भन्दाखेरि थलीको ठाउँमा थलीको त्यो टर्निङ पछि माथिको पोर्सन र सलमुटारको पोर्सन, त्यो पोर्सनमा चाहिँ पिच नभएको र कति टाइमदेखि बाटो पेन्डिङ भएको देख्यो सर। खास गरी चाहिँ के भयो होला सर? काठमाडौँ उपत्यकामा ढिलो काम भएको भनेर जनताले आलोचना गर्न पाउने तपाईँले अहिले प्रश्न गरेको थलीमा मात्रै हो। मैले गत वर्ष प्रेससँग बोलेको थिएँ, आउँदो नयाँ वर्षभन्दा यता थली बाहेक सबै काम सम्पन्न भएको हुनेछ भन्दा प्रेस एकजोडी हाँस्यो। क्यामेरा त खास हाँसे होइन, क्यामेरामा जसले मलाई अन्तर्वार्ता लिइरहनु भएको थियो उहाँहरू हाँस्नु भयो। तपाईँहरूलाई पत्ताउन गाह्रो हो भनेर भने मैले 70 देखि 80% काम पुरा भएकै हुन्छ भनेर भनेको थिएँ। कोरोना हुँदाहुँदै पनि त्यो बेला नयाँ वर्षसम्म आइपुग्दा करिब 70% काम पुरा भएको थियो। तपाईँले आज त्यही भनिरहनु भएको छ। थलीमा किन भएन भने थलीमा पुरानो बस्ती थियो, जमिन जनताले छोड्न मानेन, राज्यले मुआवजा तिरेन। पछि हामी मुआवजा तिर्न सकिने जतिमा हामीले अधिकतम प्रयास गऱ्यौँ। त्यसपछि सहमति करिब कायम भयो। केही घरहरूले मुद्दा हालेका छन्, मुद्दाकै कारणले तपाईँले भनेको विकास रोकिएको छ, दक्षिण ढोकामा पनि रोकिएको छ, केही ठाउँमा रोकिएको छ। यो हुँदा कानुन बनाइरहेको बखत संविधानमा त हस्ताक्षर गरेर आउने एकजनामा पनि हो। व्यक्तिको निजी सम्पत्तिलाई मुआवजा नतिरिकन नलिने त निर्णय गरेर आइयो। राज्यको थैली अलि कमजोर नै थियो र हामीले जमिन जब एकदमै जमिन तयारी भएपछि मात्रै बोलपत्र गर्नुपर्छ भन्ने तर्क गर्न सकिन्छ। जमिन तयारी नै हुँदैन, बोलपत्र नआएर के गर्ने? त्यो बोलपत्र गर्न हिँड्ने एकजना जनप्रतिनिधि संविधान सभाको सदस्य एकजना म पनि हो नि। त्यसो भएकोमा मलाई प्रश्न गर्नुभएको छैन तपाईँले। जोरपाटी सुन्दरजोरको बाटोको हालत कहिले सुधार हुन्छ भनेर सोध्नु न मलाई। म अहिले उत्तर दिन चाहन्छु तपाईँलाई। हामी प्रयास जारी गरेका छौँ। 11 मिटर जनतासँग सडक माग्यौँ,
जनताले दिन मन्जुर गरेन। हामीले सार्वजनिक पाउने ठाउँमा यार मिटरै बनायौँ। जहाँ प्राप्त भएको छैन, विवाद छ, मुद्दै हालिएको छ, मुद्दालाई पनि छोड्यौँ। जनतालाई सहमत बनाएर कतै 7-7 मिटर, कतै 8-8 मिटर, कतै 11-11 मिटर बाटो बन्दैछ। तपाईँले अहिले सोध्नुभएको प्रश्न मध्येमा जोरपाटीको खण्ड 0 बिन्दुदेखि पहिलो 1 किलोमिटरभित्र, 3 किलोमिटरभित्र, 5 किलोमिटरभित्र समस्या छ। 6औं किलोमिटरदेखि 10औं किलोमिटरसम्मको समस्या हल भएको छ। मैले भनेको 3-4 किलोमिटर हल भएको छ। 3-4 किलोमिटर, 5 किलोमिटर समस्या छ। त्यही बिचमा पनि निर्माण व्यवसायले कामलाई ढिलो गरे भन्ने जनताको गुनासो छ। त्यो गुनासोलाई नि सम्बोधन गर्नको लागि हामी पटक पटक बसेका छौँ, पटक पटक छलफल भएको छ र त्यसलाई सम्बोधन गर्न प्रयास भएको छ। अर्को उपत्यकामा समस्या भएको ठाउँ भनेको सुनाकोठी भाग हो। सुनाकोठी भागमा घर पन्चिसकेका छैनन्, साँगुरै पिच गरेर भएन अहिले निर्वाह गर्नुपर्ने अवस्था बनेको छ। तर यो उसबाट कान्ति राजपथबाट, चौडा राजपथबाट गएका धेरै साधनहरू सुनाकोठीको त्यो साँगुरो सडकले थेप्न सक्दैन। जनतालाई पनि सहमत बनाउँदै सकिने जति सरकारले तयारी गर्नुपर्ने कुरा पनि तयारी गरेर हामीले उपत्यकाका सडकहरू व्यवस्थापन गर्नुपर्ने छ। र म तपाईँलाई के भन्न चाहन्छु भने उपत्यकालाई र सिङ्गै बागमती प्रदेशलाई पनि यातायातलाई व्यवस्थापन गर्नको लागि बागमती प्रदेश यातायात गुरु योजना तयार गरेका छौँ। सोभित्र नै पर्ने गरी बागमती प्रदेश पुष्पलाल चक्रपथ भनेर 13वटा जिल्लामध्ये 10वटा जिल्ला छुने गरी 4 खण्डमा हाम्रो काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी काठमाडौँ उपत्यकाका 30वटै प्रदेशका निर्माण क्षेत्रलाई प्रभाव पार्ने गरी काठमाडौँ उपत्यका काठ चक्रपथ भनेर भक्तपुर, काठमाडौँ, ललितपुर 3टै भागलाई हामी जोड्ने गरी 6 खण्डमा बोलपत्र आह्वानको अन्तिम चरणमा बागमती प्रदेश सरकार छ। त्यसमध्ये भक्तपुर खण्डको टेन्डर भइसकेको छ। काठमाडौँको टोखा खण्डको पनि टेन्डर भइसकेको, बहुवर्षीय योजनाको हिसाबले बोलपत्र भइसकेको छ। बाँकी 4 खण्डमा पनि हामी बोलपत्र गर्छौँ। र मैले अहिले नै भने पुष्पलाल चक्रपथका 10 जिल्लाहरू समेटिन्छ। त्यसका 4 खण्डमा हामी बहुवर्षीय बोलपत्र आह्वान गर्छौँ र यो प्रदेशलाई हामी रणनीतिक सडकहरू पनि निर्माण गर्छौँ। एक घर एक धाराको कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। सम्पदा मैत्री विकासलाई हामीले जोड दिएका छौँ। यातायात क्षेत्रमा फड्को मार्ने गरी हामीले यातायात क्षेत्रको विशिष्ट खालको योजना अगाडि बढाइरहेका छौँ। राजस्व तिर्नका लागि विद्युतीय प्रणालीलाई स्थापित गर्न प्रयास गरिरहेका छौँ र यो बागमती प्रदेश चाहिँ सुरुङ युगको प्रारम्भ भयो भन्ने राजनेता केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको आह्वानलाई पुरा गर्नको लागि बागमती प्रदेश सरकारले पोष्टबहादुर बोगटी सुरुङ मार्ग निर्माण गर्छ। त्यसको बोलपत्रको अन्तिम तयारीको बिचमा हामी पुगेका छौँ भने चुरियामाई सुरुङ 104 वर्ष अगाडि बनेको सुरुङ हो। त्यसलाई एउटा अध्ययन केन्द्र, भौतिक पूर्वाधार अध्ययन केन्द्रको रूपमा विकास गर्ने, सुरुङ पुनर्निर्माण गर्ने, त्यसलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्ने हाम्रो कार्यक्रम छ। भने छोटा सुरुङहरू काठमाडौँ उपत्यकाको पूर्वी भाग साँखु फेदीदेखि इन्द्रावतीतर्फ एउटा छोटो सुरुङ हामी निर्माण गर्नेछौँ। साथसाथै बुढानीलकण्ठको पासीकोट भन्ने ठाउँबाट गोकर्णेश्वर तारेभिर हुनतिर अर्को एउटा छोटो सुरुङ निर्माण हुन्छ र अर्को एउटा सुरुङ चाहिँ 10 जिल्लामा, अब बाँकी जिल्लाहरूमध्ये, बाँकी अरू जिल्लाहरूमध्ये कहाँ बनाउन उपयुक्त हुन्छ त्यसको पूर्व सम्भाव्यता अध्ययन यो हिउँदमा हुन्छ। तपाईँले पूर्व सम्भाव्यता अध्ययन सुन्नुहुन्छ र म यति भन्न चाहन्छु, अब सिङ्गै देश यो पहाडी मुलुक छ, यहाँको विकासको मौलिकतालाई जोगाउँदै हामीले सुरुङ युगतर्फ अगाडि बढ्नुपर्छ। किनभने 104 वर्ष अगाडि दिल्लीजङ थापा नेपाली इन्जिनियरले नै
दक्षिण एसियाको पहिलो मानव निर्मित सुरुङ निर्माण गर्न सक्ने हाम्रा पुर्खा भएको हामीहरू किन सुरुङबाट यति पछाडि परिरहेका छौँ र सुरुङ युगमा मुलुकलाई अगाडि बढाउनुपर्छ। यसमा सरकार, स्थानीय तहहरू अनि निजी क्षेत्र, सहकारीहरू र नागरिकलाई सँगसँगै पहल कदमीमा अगाडि बढाउने त्यो ढाँचाको परिकल्पना हामीले गरिरहेका छौँ। जस्तै हजुरले भर्खर भन्नुभयो त्यो काँस चक्रपथ र कागेश्वरी चक्रपथ एउटै हो कि फरक हो? कागेश्वरी चक्रपथ तपाईँहरू त्यहीँबाट आज आउनुभएको छ। धेरै वर्ष अगाडि परिकल्पना गर्दा धेरै मानिसहरू एकचोटि मुसुक्क हाँसे। परिकल्पना हजुरले गर्नुभएको? जनताले गरे। त्यसको नेतृत्व हजुरले गर्नुभएको थियो? जनताले गरेको परिकल्पना थियो होइन। त्यो मानिसहरू चाहिँ नपत्याएर मुसुक्क हाँस्थे। आज त्यही नाममा नागरिकता त कागेश्वरी मनोहरा नगरपालिकाकै नाममा बन्छ अनि सबै लेखौटहरू त्यही आधारमा बन्छ। त्यही चक्रपथ नै यो नगरपालिका बन्ने प्रेरक घटना थियो। तपाईँले सोध्नुभयो काँठ चक्रपथ र कागेश्वरी चक्रपथ भनेको चाहिँ कागेश्वरी चक्रपथ डाँसीबाट प्रारम्भ हुन्छ, भद्रवास, आलापोट, गागलफेदी, बज्रेणीको पार्श्व क्षेत्र हुँदै इन्द्राणी पुग्छ। पोखलाजी पनि नजिक आएर जोडिन खोज्छ, इन्द्राणीसम्म पुग्छ। यो 9 किलोमिटर लम्बाइको 10 मिटर चौडाइको जनतासँग मागेर रु 1 पनि हामीले यसमा जमिनमा पैसा हालेनौँ, जनतासँग आह्वान गऱ्यौँ। सुरुमा जनता सहमत कतै भयो कतै भएन। अन्तमा खुसीले नाचेर सडक बनाउन दिए। बागमती प्रदेश सरकारको एउटा उच्च प्राथमिकता योजनामध्ये हामीले सोचिरहेको कुरा अहिले मुआवजा तिरेर होइन, 10 मिटर चौडा मात्रै चक्रपथहरू बनाउँछौँ। काँठ चक्रपथ पनि 10 मिटर चौडा हो, 157.8 किलोमिटरको हुन्छ। त्यसै गरी पुष्पलाल प्रदेश चक्रपथ 10 जिल्ला जोड्ने गरी हुन्छ। त्यसको पनि हामीले सामान्यतया 10 मिटर चौडाइ घटाउँदैनौँ। जहाँ जमिन प्राप्त हुन्छ त्यहाँ चौडा सडक हुन्छ। 10 मिटरको सामान्य सडक हामीले परिकल्पना गरेका छौँ, किनभने हाम्रो थैली पनि कमजोर छ। थैलीलाई पनि हेरेर, सडकको दिगोपनलाई पनि हेरेर चौडा बनाउने भन्यो भूगोलले दिँदैन। त्यसो भएको हुनाले यो 10 जिल्लाको भूगोल त फरक खालको छ। त्यो कुरालाई हामी हेरेका छौँ। दिगो विकासको लक्ष्य लिएर हामीले यी चक्रपथहरूको परिकल्पना गरेका छौँ। तपाईँले अहिले सोध्नुभयो सानो चक्रपथ हो कागेश्वरी चक्रपथ। काठमाडौँ उपत्यका चक्रपथ, काँठ चक्रपथ भनेको चाहिँ त्योभन्दा ठुलो वृत्तको छ, 157 किलोमिटरको छ। ओके सर, जस्तै यो विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ हामीले एउटा के ट्रेन्ड पाउँछौँ, स्पेसली काठमाडौँ उपत्यकामा त अन्त पनि हुन्छ होला, हाम्रो त्यहाँसम्म ध्यान नपुगेको सक्छ होइन। के देखिन्छ भन्दाखेरि एउटा सरकारी निकायको समन्वय नभएको कि के हो। जस्तै सडक विभागले पिच गर्छ, केही दिनपछि नेपाल टेलिकम अथवा कुनै एउटा खानेपानीको बोर्ड अथवा मेलन्जी खानेपानीले त्यो सडक पुनः भत्काइदिएको हुन्छ। अनि फेरि त्यो बाटो जस्ता जस्तै अवस्थामा फर्किन्छ। त्यहीँबाट भत्किँदै गरेर त्यो ट्रेन्ड काठमाडौँमा अलिकति बढी देखिन्छ होइन। जस्तै यो ट्रेन्डलाई रोक्न अथवा यो ट्रेन्डलाई कन्ट्रोल गर्न यहाँहरूले के कस्तो काम गरिरहेको छ? बागमती प्रदेशभित्र अबको दिनमा तपाईँले भनेको अवस्था दोहोरिन दिँदैनौँ। यसका लागि प्रदेश सार्वजनिक सडक तथा परिवहन पूर्वाधार विधेयकमा यो व्यवस्था हामीले गरेका छौँ। कहिलेसम्म पछि मात्रै भत्काउने अनुमति दिने, यदि भत्काएको खण्डमा बनाउन कति समयभित्र गर्ने र त्यसको रकम कसले तिर्ने, यो कुरा प्रष्ट व्यवस्था गरेका छ। अन्यथा त्यो कानुन नमान्नेलाई हामी कारबाहीको तहमा जाने गरी व्यवस्था गरेका छौँ। त्यो चाहिँ स्थानीय तहहरू बसेनन् भने के हुन्छ? स्थानीय तहले नि बस्नुपर्छ, प्रदेशले पनि बस्नुपर्छ, हरेक नागरिकले बस्नुपर्छ, अन्यथा मुद्दा लाग्छ। कानुनी प्रबन्ध कडा नगरी नहुँदो रहेछ। त्यसैले त्यो विधेयक बनाउन निकै समय लाग्यो। बस पैरवीहरू पनि भयो, कार्यान्वयनमा जाँदा पनि चुनौती त छन्, तर हरेक नागरिकले कानुनी शासनमा अड्ने प्रतिबद्धता त संविधानभित्रबाट गर्नु पर्यो नि त।
त्यसैले गर्दा हामी सक्छौँ। तपाईँले भनेको समस्या हो। अब त्यो आउनको लागि हरेक स्थानीय तहमा नेतृत्व गर्ने लोकप्रिय नेताले अड्नु भएन भने जनताले भन्ने छन् यो नेताले अडेन मत दिन्न भन्ला। त्यसैले गर्दा म त्यहाँ अड्छु भन्ने खालको नेतृत्व चुनावमा आउँछ। अब प्रदेशको हामी नेतृत्व अडेनौँ भने जनताले त्यही हिसाब गर्छ। अनि सङ्घको नेतृत्वले त्यहाँ अडेन भने सङ्घकै नेतृत्वलाई जनताले प्रश्न गर्छ। त्यसैले मैले चाहिँ के विश्वास गरेको छु भने ठुलो विश्वविद्यालय वा आगो जस्तै त जनता हो। उसले हरेक परीक्षा हाम्रो परीक्षा लिइरहेकै हुन्छ। कानुनै बनाएर गर्ने या नगर्ने गरौँ न, तर कानुनको पालना गर्ने नेपाल बनाउनुपर्छ। कानुनी शासनको नेपाल बनाउनुपर्छ। त्यो दिशातर्फ हामी कडाइका साथ विषयलाई अगाडि बढाउँछौँ। म तपाईँलाई यति बताउन चाहन्छु, प्रदेशको यो कानुनले संस्कृति निर्माणमा सबै तहबाट मद्दत पाउँछ र त्यो कानुन नमान्नेहरू त ले दण्ड पाउने अवस्था सिर्जना हुन्छ। हामी दण्डद्वारा होइन, उत्प्रेरणाद्वारा विकासलाई अगाडि बढाउन चाहन्छौँ। नेपाली मौलिकताको विकास भने त्यही नै हो। दान पनि सङ्कलन गरेर हाम्रा ठुल्ठुला निर्माणहरू भएका छन्। जनताले दान दिएरै अहिले भएका अधिकांश निर्माणहरू भएका छन् भने जनतालाई त उत्प्रेरित गरेरै अगाडि बढाउनुपर्छ। यो उत्प्रेरित गर्ने जिम्मा निर्वाचित नेतृत्वको हुनेछ। यसको मूल जिम्मा प्रशासनिक नेतृत्वको कार्यान्वयन गर्ने हुनेछ र परिकल्पनै गर्दा, विकासको परिकल्पना गर्दा जनताका यी कोणबाट प्रश्न आउँछन् भने सम्बोधन गर्ने गरी हामीले योजना बनाउनुपर्छ। त्यो हामी गर्छौँ, सक्छौँ। हामीले नबनाए यो देश कसले बनाउने? भनेपछि अब विशेष रूपमा बाङ्गुरी प्रदेशमा त्यो प्रविधि दोहोरिँदैन, जुन हामीले अघि व्याख्या गरौँ यहाँलाई, त्यो प्रविधि दोहोरिँदैन। अब जस्तै एउटाले बनाउने अर्कोले फुटाउने त्यो प्रविधि दोहोरिँदैन। त्यो अहिले नै धेरै रोकिया छ। तपाईँ हेर्न जानुहोस्, धेरै न्यूनीकरण भएको छ। अझ न्यूनीकरण गर्छौँ। विकासका समस्या नभएको त विश्व नै हुँदैन नि। जस्तै यहाँले जनताको दानको विषय निकालिहाल्नुभयो। जस्तै एउटा पार्क बनाएको छ, कागेश्वरी पार्क, लोकतान्त्रिक शहीद उद्यान गागल, चिहान डाँडा। त्यहाँ एउटा कागको प्रतिमूर्ति बनाइएको छ। त्यसको विषयमा थोरै भनिदिनुहोस् न। तपाईँले प्रश्न गर्नुभयो कागका बारेमा। म बन जाँदा त्यो कागेश्वरीको मन्दिर भएरै जानु पर्थ्यो। कागेश्वरी दर्शन पनि गरेर बन गएको मलाई अनुभव छ। धेरै मानिसहरू त एकचोटि वन जाने, कागेश्वरी देवता पनि दर्शन पनि गर्ने र मानिसहरू जान्थे। कागे अष्टमी भाद्रमा अष्टमीको दिन, अष्टमीमा मेला लाग्छ। मानिसहरू गोसाइँकुण्ड गएर आएपछि पनि आउँछन् र यो भेग वरिपरि कागले छोयो भने कागेश्वरी महादेवले बोलाए भन्ने किंवदन्ती पनि छ। तपाईँले स्वस्थानी व्रत कथा पढ्दा 34औं या 32औं ज्योतिर्लिङ्ग चाहिँ कागेश्वरीमा उत्पन्न भयो, अङ्ग पतन भयो भन्ने पनि चलन छ। त्यो थलोलाई हामीले कागेश्वरी धाम भनेर विकास गर्ने एउटा योजना बनाएका छौँ। राजनेता मदन कुमार भण्डारी काठमाडौँ 1 नम्बर क्षेत्रबाट निर्वाचन लडिरहनु भएको बखत हामीले गोकर्ण, तारेवीर, सुन्दरीजल, श्वेतबाराई, कागेश्वरी, मणिचुर, बज्रुनीसम्मको भागलाई चाहिँ पर्यटन विकासको पूर्वाधार तयार गर्ने गरी विकास यो पर्यटन एकीकृत विकास परियोजना लागू गर्नुपर्छ भनेर माग गरेका थियौँ। शिवपुरी राष्ट्रिय निकुञ्जले दिने दुःख पनि जनताका धेरै पीडाहरू थिए। हो, त्यही बेलादेखि हामी पर्यटन प्रवर्धनात्मक काममा लागेका थियौँ। त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा दृष्टिकोण त्यो जनतासँगको कसिलो एकताका लागि के गर्ने, जनताको जीवनमा रूपान्तरणका लागि के गर्ने, यो कुरा जिल्ला परिषदमा पनि विषय उठायौँ। मदन भण्डारी, राजनेता मदन कुमार भण्डारी प्रतिनिधि सभा काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधि हुँदा म काठमाडौँ जिल्ला विकास समितिको म पनि परिषदको सदस्य थिएँ।
त्यतिखेर एउटा मागपत्र दर्ता भयो। त्यसमा यो क्षेत्रलाई पर्यटन प्रवर्धन गर्ने भन्ने पनि उठाइएको थियो। काँड चक्रपथ निर्माण भन्ने पनि विषयहरू उठाएको थियो। मैले तपाईँले सोधेको प्रश्नमा के भन्न चाहन्छु भने संसदमा मदन भण्डारी भन्ने पुस्तक तपाईँहरू खोजेर पढ्नुहोस्, त्यसमा यी मागहरू समाविष्ट छन्। त्यसो भएको हुनाले आज आएर बनिसकेपछि यस्तो कुरा रहेछ भन्ने होइन। संसदमा मदन भण्डारी भन्ने पुस्तक तपाईँ खोज्नुहोस्। संसदमा मदन भण्डारीले बोल्नुभएको उठाउनु भएको सवालहरूमध्ये यो क्षेत्रको पर्यटन विकासको सवाल उठेको छ। हो त्यो मध्ये गागलको तामाङहरूको सांस्कृतिक चलन के छ भने डाँडा डाँडामा अन्त्येष्टि गर्ने। त्यो मध्ये चिहान डाँडा छ गागलमा। त्यो चिहान डाँडा 60 रोपनीको छ। त्यहाँका जनतासँग बस पैरवीहरू गरियो। यो क्षेत्रमा सडक ल्याइपुर्याउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि यो चिहान डाँडालाई लोकतान्त्रिक शहीद उद्यान गागल चिहान डाँडा बनाउनुहुन्छ भनेर मैले सोधेँ। तत्कालीन गागल फेदी गाउँ विकास समितिका अध्यक्ष विश्वराज श्रेष्ठ पनि सँगै हुनुहुन्थ्यो। हामीले त्यो परिकल्पनालाई अगाडि बढायौँ र विशाल काग जनताका घर दैलोमा जाने र कबाड माग्ने, 20 किलोमिटर यात्रा गर्ने, त्यसपछि प्राप्त भएको कबाडबाट चाहिँ विश्वको ठुलो कौवा बनाउने भन्ने एउटा अभियान हामीले सुरु गऱ्यौँ। र कागेश्वरी भएको हुनाले कागेश्वरी धाममा अष्टधातुकै काग बनाउने भनेर हामीले कागेश्वरी धामको महादेवको मन्दिरभन्दा अगाडि त्यो तलाउ छ, पोखरी छ। त्यो पोखरीमा 227 किलोको अष्टधातुको काग बनिसकेको छ भने 1000 किलोभन्दा बढीको काग बनाउने भन्ने एउटा अभियानलाई हामी सँगै लिएर गयौँ। लोकतान्त्रिक शहीद उद्यान गागल चिहान डाँडाको शिलान्यास नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र मैले गऱ्यौँ र 2टा स्तम्भ बनाएर कागको मूर्ति बनाउने कामको शिलान्यास चाहिँ संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङबाट भयो। त्यो 1000 किलोको कौवा बनाउने भन्ने अभियान चाहिँ अहिले 1940.950 केजी भनेको झन्नै 1941 केजीको काग तयार भएको छ अष्टधातुको। तपाईँले अहिले मलाई अन्तर्वार्ता लिइरहनु भएको बेला त्यहाँ चाहिँ जोड्दैछ र ट्याङ ट्याङ आवाज पनि आउँदै होला। भनेपछि जनताको एउटा विशाल अभियान भयो र हामीले घर दैलोमा कागको लागि कबाड सङ्कलन गर्न गयौँ। बस्दा बस्दै मानिसहरूले सुनको बाला झिकेर पनि दिए, फुली झिकेर पनि दिए, तिलरी झिकेर पनि दिए। 55 वर्ष अगाडि 60 वर्ष अगाडि विवाहितहरूले विवाहको खड्कौली तपाईँले देख्नुभयो होला, तामाको कागेश्वरी मनोराकै वडा नम्बर 4 मा बस्ने हरिहर उपाध्याय कोइकेल भन्ने बुवाले केजीमा 55 वर्ष अगाडि उहाँको विवाह भएको रहेछ। 55 वर्ष अगाडिको विवाह भएको ठुलो खड्कौलो 4 पुस्ता बसेर दान गर्नुभयो। कसैले पुरानो कलका फलामेहरू नै सिङ्गै पनि दान गर्नुभयो, कसैले फुटेको अङ्गौडा दान गर्नुभयो। कबाड भनेपछि जे पाइयो त्यो हामीले सङ्कलन गऱ्यौँ। जे काम लाग्थ्यो त्यो छानेर हामीले कम्पनीमा पठायौँ, गालेर कौवामै हालियो। जे काम लाग्दैन थियो त्यो पदार्थ पैसामा रूपान्तरण भयो र बागमती प्रदेश सरकारले म संविधान सभाको सदस्य हुँदा स्तम्भ बनाउन 10 लाख रुपियाँ विनियोजन गरेको थिएँ। अदालती फैसलाबाट 165 नै निर्वाचन क्षेत्रमा त्यो रोकियो, त्यस कारणले गएन। 240 निर्वाचन क्षेत्रमा रोकियो र गएन। पछि त्योभन्दा अगाडि संविधान सभाको सदस्य हुँदा मैले 5 लाख रुपियाँ विनियोजन गरेको थिएँ, त्यसले स्तम्भ बन्यो। त्यसपछि प्रदेश सभाको काठमाडौँ निर्वाचन क्षेत्र 3
प्रदेशसभा 2 को निर्वाचित प्रदेशसभा सदस्यका हिसाबले मैले सिफारिस गर्न पाउने रकम 38 लाख र 40 लाखको विनियोजन ती नै भयो र त्यसबाट तपाईँ अहिले देख्न पाउनुहुन्छ विश्वको ठुलो तौलको काग निर्माण भइसकेको छ। त्यसलाई घेर्ने लगाएर जोड्ने काममा कामदार वर्ग लागिरहनु भएको छ र यो काममा उपभोक्ता समितिले निर्णय गरेर नेपाल ढलोट भन्ने कम्पनी पाटन औद्योगिक क्षेत्रभित्र रहेछ, त्यसलाई बनाउने जिम्मा कोटेसनमा दिएको छ। त्यो काम उनीहरूले गरिरहनु भएको छ र कागेश्वरी मनोरा नगरपालिका मार्फत यो रकम प्रदेशले विनियोजन गरेको रकम मार्फत मात्रै कागेश्वरी मनोरा नगरपालिका मार्फत गएको छ। अहिलेसम्म कागेश्वरी मनोरा नगरपालिकाले रु 1 पनि काग निर्माणमा खर्च गर्न परेको छैन। प्रदेश सरकारले नै गरेको छ, जनताले नै गर्नुभएको छ। तर बाँकी चाहिँ स्थानीय तहलाई जोडेर लानु परिन्छ, केन्द्र सरकारलाई नै आह्वान गर्नु परिन्छ, फेरि जनतालाई आह्वान गर्नु परिन्छ। यो विश्वको लागि एउटा महत्त्वपूर्ण निर्माणको काम सम्पन्न भएको छ। तपाईँले मलाई अहिले सोध्नुभयो गिनिज ओल्ड रेकर्डमा यो कागलाई पनि रेकर्ड गराउनको लागि नेपाल गुणस्तर तथा नापतौल विभागबाट हामीले प्रमाणपत्र प्राप्त गरेका छौँ। त्यो प्रमाणलाई पनि राखेर अब समिति अगाडि बढ्छ। बनिसक्यो, दर्ता गर्ने कुरा त भइहाल्यो नि। र अहिले के भएको छ तपाईँले मलाई सोध्नु होला, त्यहाँसम्म जाने हामीले सडक करिब करिब ढलान, कतै कतै पिच, कतै कतै माटे सडक पनि छ, त्यसलाई कालोपत्रमा रूपान्तरण गर्ने, सडक सुरक्षा सहितको हरियाली सहितको सडकलाई व्यवस्थापन गर्ने, ठाउँ ठाउँमा त्यसलाई उज्यालोको प्रबन्ध गर्ने, मोडहरू सुधार गर्ने र त्यहाँको जनताको साँच्चै गरिबीको अवस्था हिजो थियो, अहिले पनि जनताको जीवन कष्टकर नै छ, त्यसलाई सुधार गर्नको लागि प्रयास गर्ने। विकास त आजको भोलि फड्को मारिने कुरा होइन रहेछ। जनतासँगको कसिलो एकतामा राजनैतिक नेतृत्वले श्रमदान परिचालित गरेर हामीले बाटो बनाएका हौँ। तीको जनताले भुटेको मकै, भटमास, गुन्द्रुक साँधेर उहाँले ल्याउनुभएका खाजाहरू खाँदै, राजनीतिक पार्टीका कार्यकर्ता पनि लामबद्ध भएर मान्य प्रदीप नेपाल त्यो निर्वाचन क्षेत्रमा निर्वाचित हुँदा हामीले श्रम अभियान पनि नेपाल कम्युनिस्ट पार्टी एमाले परिचालित गरेको थियो। म त्यतिखेरको जिल्ला कमिटीको सचिव पनि थिएँ र काठमाडौँ जिल्ला विकास समितिको म उपसभापति पनि थिएँ। त्यहाँका गाउँ विकास समितिका सम्पूर्ण तहहरू पनि, निर्वाचित सबै निकायहरू पनि, जनसमुदाय पनि, सबै राजनीतिक पार्टीहरू पनि एकताबद्ध भएर हामीले लोकतान्त्रिक शहीद उद्यान गागल चिहान डाँडा तयार गऱ्यौँ। लोकतान्त्रिक शहीद मार्ग भनेर ब्रह्मखेलदेखि 7 गते हुँदै गागल हुँदै चिसापानी हुँदै गोसाइँकुण्डसम्म पुर्याउने अर्को अभियान पनि सुरु भएको छ। त्यो मध्येको 10 किलोमिटर सडकलाई कालोपत्र ढलानसम्म गर्नको लागि यो बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले बोलपत्र आह्वान गरिसकेको छ। ओके सर, जस्तै आज हामी यहाँसँग मूलतः विकास निर्माणको विषयमै कुरा गरिरहेका छौँ होइन। त्यही प्रदेश सरकारको त्यो क्षेत्र अदालतमा आउँछ कि आउँदैन त्यो विषयमा हामीलाई थोरै ज्ञान भएन सर। जस्तै यो काठमाडौँ नागढुङ्गाको सुरुङ मार्ग छ नि सर, त्यो विषयमा थोरै भनिदिनु सर। काठमाडौँ नागढुङ्गा सुरुङ मार्ग चाहिँ केन्द्र सरकारको जिम्मामा छ, तर प्रदेशभित्रै भएको हुनाले हाम्रो पनि चासो छ। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीसँग म पनि त्यो अनुगमनमा गएको थिएँ र त्यो गतिका साथ काम अगाडि बढेको छ। केही वर्षपछि नेपालका जनताले त्यो सुरुङ मार्गको कामको उपादेयता देख्न पाउनेछन्। धेरै मानिसहरूले सुरुमा त रेल पनि के हो भन्दै रेल चल्न सुरु भयो, त्यसको टेस्टिङसम्म त भयो नि, परीक्षण सुरु भयो। यी सुरुङहरू पनि के हो भनेर मान्छेहरू फेसबुकमा व्यङ्ग गर्नेहरूको व्यङ्ग सुन्दै गर्दा हामी सुरुङबाट फुत्त मान्छेहरू निस्किने, साधनहरू निस्किने, जीवनै नयाँ भयो भन्ने महसुस गर्ने गरी विकासलाई अगाडि बढाउँछौँ। जुन कुरा तपाईँले बागमती प्रदेशका योजनाहरू हेर्न जानुहोस्, 3 वर्षमा हामीले के प्रगति गऱ्यौँ तपाईँहरूको क्यामेराले खिचोस्, दुधको दुध पानीको पानी प्रचार गरोस्। म यही आह्वान गर्न चाहन्छु।
ओके सर, जस्तै एउटा अड्किरहेको काममा अर्को कुन पनि वर्ष भन्दाखेरि यो बागमती कोरिडोरको काम गर्छ। जस्तै त्यहाँ एक समयमा चाहिँ काम तीव्र गतिमा भएको छ सर। जस्तै अहिले चाहिँ सामानहरू त्यहाँ असर छोडिएर कामहरू नभएको अवस्था पाइन्छ सर। खास के भयो क्या सर काम चाहिँ बागमती कोरिडोर कामहरू चाहिँ? काठमाडौँ उपत्यकामा एउटा महत्त्वपूर्ण योजनाको रूपमा बागमती सभ्यतालाई जोगाउनु पर्ने छ। बागमती सभ्यता विकास समितिले नै, अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिले नै तपाईँले भनेको सडकको, तपाईँले सौन्दर्यीकरण, बागमतीको सौन्दर्यीकरणको योजना अगाडि बढाएको छ। गोकर्णदेखि यो पशुपतिसम्मको भाग, त्योभन्दा तल पनि सुन्दरी घाटसम्मको भागलाई पनि अगाडि बढाएको छ भने गोकर्ण मन्दिरभन्दा माथि सुन्दरी जलसम्मको भागलाई थप योजना अगाडि बढाउनु पर्ने आवश्यकता छ। यद्यपि त्यो नदीलाई 21 सालमै बगाउने काम त्यही संस्थाले अगाडि बढायो, त्यो राम्रै कुरा भयो। आर्मीको परिचालनसहितको त्यो कामहरू भयो। विकास निरन्तर गर्नुपर्ने प्रयास हो। तपाईँले सोध्नुभएको मध्ये दक्षिण ढोकाको पुलदेखि गोकर्ण मन्दिर त्यहाँको नहरभन्दा तल्लो भागसम्म दायाँ बायाँ नै गर्नुपर्ने काममा जुन गतिका साथ काम भएको थियो यो बिचमा अवरुद्ध भएको छ। दक्षिण ढोकाको पुलदेखि तिलगङ्गा, ताम्रगङ्गा जुन अथवा पशुपतिको गौरीघाट माथिल्लो भाग हो, त्यो भागलाई चाहिँ नागरिकहरूको आफ्नो लालपूर्जा भएको जमिन पनि छ। त्यो जमिन 188 रोपनीको आसपास अथवा 100 भन्दा माथिको रोपनीको आसपास चाहिँ जमिन देखिन्छ। जमिन जसका नाममा लालपूर्जा छ उनीहरूले मुआवजा पाउनुपर्छ। विकास निर्माणको काम सँगै अगाडि बढाउनुपर्छ। त्यो 40-45 या 180-82 रोपनी जति होला त्यो जमिन जनताले मुआवजा पनि पाउनु पर्यो। विकास रोकिनु पनि भएन। हो, तपाईँले अहिले सोध्नुभएको ठाउँमा चाहिँ ढलान नगरी नहुने अवस्था छ, पिच नगरी नहुने अवस्था छ, सौन्दर्यीकरणलाई चाँडै सक्नुपर्ने छ। साथसाथै जोरपाटीको माथिल्लो भाग आत्तरखेलदेखि बग्दै आउने पानी अथवा जोरपाटी ओह्रालोदेखि बग्दै आउने पानीको व्यवस्था नगरिकन पिच मात्रै गरेर पनि हुँदैन। त्यसैले त्यसले बनाएको डिपिआरमा आवश्यक संशोधनसहित जनताको हिजो चाहिँ फाँटै थियो, फाँटमा पानी जान सक्थ्यो, अब त घर बने। त्यसैले एउटा नयाँ ढाँचालाई विकासको अवधारणा बनाइरहेको बखत 20 वर्षपछि 10 वर्षपछि यस्तो हुन्छ सोही अनुसारको भनेर परिकल्पना गर्नु पर्थ्यो। त्यो प्राविधिक त्रुटिहरूलाई पनि सच्याएर तपाईँले अहिले भन्नुभएका प्रश्नहरूको सम्बोधन गर्ने गरी यो काम चाहिँ केन्द्र सरकार अन्तर्गत नै छ। म यहाँ उम्किन खोजे होइन। टेन्डर जहाँबाट भएको छ, टेन्डर जुन सडकको जुन भाग चाहिँ जुन सरकारले जिम्मा ल्याएको छ त्यसैले पुरा गर्नुपर्छ। हो, त्यो पुरा गर्न नसकिने काम प्रदेश सरकार पनि पिठ फर्काउँदैन। हामीले पुरा गर्नुपर्ने कामहरू गरौँला। र मेलम्चीको त्यो पाइपलाइनको पनि यो भागमा पर्छ। मेलम्चीले खनेको कारणले गर्दा पनि हाम्रो त्यो क्षेत्रको केही ठाउँ बिग्रेको छ। त्यसैले गर्दा मेलम्चीले पुरा गर्ने काम मेलम्चीले गर्नु पर्यो। अनि अधिकार सम्पन्न बागमती विकास समितिले गर्नुपर्ने काम पनि पुरा गर्नु पर्यो। अनि सडक विभागले गर्ने काम पनि पुरा गर्नु पर्यो। बाँकी काम बागमती प्रदेश सरकारले कुनै गर्नुपर्ने रहेछ भने हामी त्यसबाट पृथक हुन सक्दैनौँ। ओके सर, हामी जस्तै कार्यक्रमको अन्तिममा पनि छौँ सर। यहाँलाई एउटा अन्तिम प्रश्न छ। जस्तै बागमती प्रदेशमा धेरैवटा विमानस्थल देख्न सकिन्छ, अन्तर्राष्ट्रिय पनि आन्तरिक पनि छ। जस्तै एयरपोर्टकै कुरा गर्दाखेरि चाहिँ भएको एयरपोर्टलाई स्तरोन्नति गर्ने कुरादेखि लिएर अथवा नयाँ कुनै एयरपोर्टको प्लानिङहरू कुनै छ कि छैन बागमती प्रदेशसँग चाहिँ एयरपोर्टको विषयमा चाहिँ? मैले यो एयरपोर्टको म कुराको लागि कुरा गर्दिनँ। बागमती यो एयरपोर्टको सन्दर्भ चाहिँ केन्द्र सरकारले ध्यान दिनुपर्ने सवाल हो। दिएको पनि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रै यहीँ नै पर्छ। त्यसै गरी अब अरू केही विमानस्थलहरू पनि छन्। ती सबैलाई प्रदेशको आवश्यकतालाई पनि हेरेर हामीले विषय केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मैले अत्यन्त जरुरी कुरा चाहिँ पहाडी केही स्थानीय तहहरूमा हेलिप्याडहरूको आवश्यकता छ। जस्तै रुबी भ्यालीमा, रुबी भ्यालीको 3वटा स्थानीय तहहरूमा
कति पहाडी ठाउँहरूमा स्थानीय तहको नाम लिएर मात्रै हुँदैन, रुई भ्यालीको नि कुन भाग भन्ने हुन्छ, दिनभरि लाग्ने अवस्था पनि छ। त्यसैले गर्दा हेलिप्याडहरूको पनि आवश्यकता छ, जसले आपतकालीन अवस्थामा गम्भीर बिरामीहरू र सुत्केरीहरूको चाहिँ उद्धार गर्न सकोस्। हो, यो कुरा दोलखामा पनि लागु होला, सिन्धुपाल्चोकका केही भागमा लागु होला, रसुवाका केही भागमा लागु होला, धादिङका केही भागमा लागु होला, सबै ठाउँमा जरुरी छैन। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ तपाईँले सोध्नुभयो मलाई एयरपोर्ट हो, एयरपोर्टको नि व्यवस्थापनको आवश्यकता छ। ट्राफिक जाम हुने अवस्था चाहिँ आकाशमा पनि भइसक्यो, यो विकासले मागेकै कुरा हो। यसलाई म हेलिप्याडहरूसँग पनि जोडेर हामी त्यो एकै विकास परियोजनामा यो पनि परिकल्पना गरेका छौँ। धन्यवाद। ओके सर, अन्तिममा हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई, यहाँको प्रदेशवासीहरूलाई अथवा आम नेपाली जनताले के भन्न चाहनुहुन्छ? म अब नेपालको विकास, हरित विकास, हरित अर्थतन्त्रको विकास, नेपाली मौलिकताको विकास, सम्पदा सहितको सम्पदा मैत्री विकास, वातावरण मैत्री विकास, दिगो विकासको परिकल्पना साथ अगाडि बढौँ। सम्भव छ स्थानीय सोच, परम्परागत रहिथाने प्रविधि र ज्ञान नयाँ पुस्तासँग अन्तर्गोलन गर्दै, पुस्तान्तरण गर्दै अगाडि बढ्ने र वैज्ञानिक चेतनाका विषयलाई पनि सँगै जोडेर लिएर जाने प्रणालीको विकासमा हामीहरू अगाडि बढौँ। सम्भावनाको देश नेपाल हो र त्यसका लागि पूर्ण लोकतान्त्रिक प्रणाली आवश्यक भएर हामीले नयाँ संविधान बनाएका छौँ। देशमा 3वटा क्रान्ति, 7 साल, 46 साल र 63 क्रान्तिहरू भएका छन्। अब निर्माणको आर्थिक क्रान्तिको थालनी गर्नु छ र त्यो काम नेपाली मौलिकता सहितको विकासको अवधारणाबाट अगाडि बढौँ। म यही आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीले बागमती प्रदेशका भौतिक योजना मन्त्री माननीय रामेश्वर फुयालसँग कुराकानीको क्रममा बागमती प्रदेशमा रहेका विभिन्न समस्याको विषयमा चर्चाको प्रयास गर्यौं, जसमा नारायणगढ मुगलिन सडक खण्ड, काठमाडौँको जोरपाटी साखु सडक खण्ड, काठमाडौँको जोरपाटी सुन्दरजल सडक खण्ड, विभिन्न स्थानमा निर्माण भइरहेको सुरुङ मार्ग लगायतका विभिन्न विषयमा हामीले उहाँसँगको कुराकानीको प्रयासमा थियौं। उहाँले हामीलाई कुराकानीको क्रममा अब यातायातको कर लगायतका विभिन्न यातायात सम्बन्धी करहरू ई बिलिङ अर्थात् अनलाइन माध्यमबाट तिर्न सक्ने पनि जानकारी दिनुभयो, जुन एउटा स्वागतयोग्य कदम हो। दर्शकवृन्द, हामी यहाँहरूमाझ यस्तै र यहाँहरू जस्तै विभिन्न व्यक्तित्वहरूसँग कुराकानीको प्रयासमा छौँ। हामी आगामी दिनमा पनि विभिन्न किसिमको रिपोर्ट र विभिन्न किसिमको अन्तर्वार्ता लिएर यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। त्यो दिनजेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते अनि स्टे सेफ, स्टे एट होम।